त्यसकारण के भने गङ्गा चौधरीले जो उनले बोलिन् नि, एउटा राष्ट्रवादी देशभक्तले जुन बोल्ने कुरा उनले बोलेकै छन्, उनको आवाजमा राष्ट्र बोलेको छ। र अब अझ मलाई त के भन्नुहुन्छ भने गङ्गा चौधरी एक्लै त्यहाँ बोलेछन्, अरू मोरा जम्मै मरेका रहेछन् त्यहाँ अरू सांसदहरू। जो चाहिँ के भने जुन देशको नागरिक बनेको छ, जुन देशको सांसद बनेको छ, मन्त्री बनेको, राज्य कोषबाट लाभान्वित भएको छ, त्यस्तो मान्छेले के भनेदेखि देशको के भनेदेखि सार्वभौमसत्तालाई भौगोलिक अखण्डता विरुद्ध बोल्नु त्यहाँभन्दा अनैतिक र भर्त्सना योग्य कुरा के हुन्छ? म त के अनुरोध गर्छु भने जस्तो अमरेश कुमार सिंह हुनुभयो, ऊ के अरे सरिता गिरी लगायतको जो प्रवृत्ति छ, अब तपाईँ चाहिँ एउटा राजनीतिक इमान्दारी देखाउनुहोस्। तपाईँलाई नेपालमा माया गर्न सक्नुहुन्न, नेपालमा तपाईँको आस्था छैन, तपाईँको आस्था दिल्ली हो, त्यही तपाईँको के छ भने इमान्दारीपूर्वक नेपालको नागरिकता परित्याग गरिदिनुहोस्। लाज त हुनुपर्ने हो। जस्तो भने के भने नेपालको भूमि मिचेको छैन भनेर सरिता गिरीजीलाई त्यो सांसदमा जान लाज हुनुपर्ने हो कि होइन? त्यो सांसद भनेको नेपालको के भनेदेखि रक्षा गर्न जनताले मत दिएर पठाएको होइन, निर्वाचित गरेर पठाएको होइन। संसदमा खुला रूपले नेपालको सार्वभौमसत्तामाथि के भने बलात्कार हुने, राष्ट्रिय स्वतन्त्रतामाथि बलात्कार हुने, भौगोलिक अखण्डतामाथि के बलात्कार के हुँदाखेरि त्यो बोल्ने एकजना के भनेदेखि मान्छे भनेको यसरी बलात्कार गर्न पाइँदैन भने त गङ्गा चौधरी मात्रै हो। अरू के मरेका छन् सांसदहरू के जिम्मेवारी लिएर त जनताबाट मत लिएर आएका हुन्, उनीहरूले प्रश्न उठाउनु पर्छै पर्दैन? अनि त्यसपछि के भने यो यसरी के भनेदेखि मुलुकको विरुद्ध बोल्न पाउँदैन भनेर गङ्गा चौधरीले बोल्दाखेरि चाहिँ त्यो हेड पिच हुने, त्यो कस्तो तर्क हो? त्यो भन्दा के भनेदेखि अर्को के भनेदेखि नामर्थ पनि के हुनसक्छ? त्यहाँ त के भने अहिले त आगो बोल्नु वास्तवमा भन्नुहुन्छ भने त्यस्तो किसिमको नेपालको के भने स्वतन्त्रता विरुद्ध बोल्नेहरूमा त संसदमा उल्टै कारबाही गर्नु पर्थ्यो, केही समय उसलाई निलम्बन गर्नु पर्थ्यो, पर्दैन थियो? पर्दैन थियो नि त, उल्टो गर्नु पर्थ्यो। यहाँ त कस्तो एउटा कमजोरी भने सिधा लिएर नेपालको के भने स्वतन्त्रता विरुद्ध सार्वभौमसत्ता विरुद्ध खुलै रूपले विदेशीका के भनेदेखि कुराहरू लिएर आएर के बोल्ने योजनाबद्ध रूपले। या त तपाईँले के भन्छ भने उनीहरू त्यहाँ के भने नाटक जसले सबभन्दा बढी के भनेदेखि हो बस उनीहरूले सुन्नुहोस्, उनले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डता, नेपाली जनताको स्वाभिमानको विरुद्ध जति बढी धावा बोल्न नाटक गर्न सक्यो उति उनीहरूको पद पनि उन्नति हुने होला, आर्थिक लाभ पनि हुने होला। अनि किन चिच्याउँछन् त? जसले देशको सार्वभौमसत्ताको विषयमा अडान लिन सक्दैन, बोल्न सक्दैन, त्यो त मरेका मान्छे जिम्दा लाज भए। तिनीहरूले त सकिँदैन भने किन बस्ने त सांसद भएर? जो सक्छ त्यसको लागि लड्नु त्यो जान्छ। अब सेनामा जागिर खाने, सेनामा जागिर खानुको मतलब के हो त? म के भनेदेखि राष्ट्रको सुरक्षाको लागि जीवन बलिदान गर्छु भन्ने होइन। जसलाई त्यो बलिदान गर्न डर लाग्छ किन सेनामा जाने? अब यो जनताले चिन्ने बेला हो, चिन्छ। र यिनीहरूले के भने एउटा के भनेदेखि यो मूर्खतापूर्ण सोच नराखे हुन्छ, दिल्लीलाई खुसी पारेर नेपालमा राजनीतिमा हाम्रो के भनेदेखि उन्नति प्रगति हुन्छ, फलफुल बेसरी लाग्छ भन्ने दिन अब के भने समाप्त भएका छन्। एउटा महत्त्वपूर्ण संवादका लागि हामी छौँ। वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। वर्णसँग स्वागत छ। धन्यवाद। अब धेरै विषयमा कुराकानी त गरिरहेका छौँ। पछिल्लो समय फेरि संसदमा विभिन्न खालका रमिताहरू, संविधान संशोधन अनि त्यसबाट आएका कुराहरू पनि आइरहेछन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? अब अहिले हेर्नुहोस्, यो चाहिँ नक्सा जुन प्रकरणले नेपालको राजनीतिलाई निकै के भनेदेखि अहिले हल्लाको के स्थिति छ। अब पहिला चाहिँ लिम्पियाद्वारा कालो पार्ने लिपुलेख जुन नेपालको भूभाग थियो, त्यो भूभाग भारतले आफ्नो नक्साभित्र पार्यो। त्यसपछि यो लकडाउनको अवसर मौका के भने छोपेर उसले त्यसमा के बाटो पनि के भनेदेखि उद्घाटन गर्यो। र भारतीय सत्ताको एउटा चाहिँ के जस्तो के भनेदेखि नजरअन्दाज जस्तो देखिन्छ भने अब यो लकडाउनको बेला पनि छ, यही बेला के भन्दै बाटो उद्घाटन गर्यो भने अब सत्ता पक्ष पनि आन्तरिक विवादबाट फसिरहेको छ। विपक्षी पार्टी त अब हाम्रै हो, नेपाली काङ्ग्रेस, अन्य दलहरू पनि त्यत्रो विरोध गर्न सक्ने अवस्थामा छैन, जनता पनि लकडाउनमा छ। त्यसकारण यसलाई के भने गोल गर्यो भने गरेको गरे हुन्छ, पचाएको पचाइ हुन्छ भन्ने किसिमको मूल्याङ्कन गरेर उनीहरूले के भने
बाटो उद्घाटन गरे। तर उनीहरूको सोच अनुसार विपरीत के भने ठिक विपरीत आम जनता धेरै आक्रोशित रूपमा लकडाउन तोडेर सडकमा आयो। यति चर्को दबाब पर्यो कि सरकारलाई पनि त्यस्तै जग्गा पर्यो, चर्को दबाब पर्यो, नेकपा सत्तासीन पार्टीलाई पनि दबाब पर्यो, त्यसपछि नेपाली काङ्ग्रेसले सबैलाई परेपछि स्थिति यस्तो पनि आइसक्यो कि यदि लिम्पियाधुरा कालोपरे लिपुलेकको विषयमा कुनै राजनीतिक पार्टी नेता नउभिने हुने, उनको राजनीतिक भविष्य पनि समाप्त हुने स्थिति उत्पन्न भइसकेपछि यिनीहरूले बाध्य भएर नाकाकाट चाल्ने। अब के राष्ट्रिय सहमति गरेर अब नक्सा पनि के भनेदेखि लिम्पियाधुरा लगायतको कालापानी लिपुलेक सहितको समावेश गरेर नक्सा पनि प्रकाशित गर्ने, त्यही अनुसारको संविधानमा संशोधन तपाईँ सच्याउने पनि भन्ने कुरा यिनीहरूको निर्णय के भएको थियो। निर्णयपछि बल्ल के भने भारतीयहरू छायाबाट खसे जस्तो भए। ओहो, अब सरकारले नयाँ नक्सा जारी गर्ने निर्णय पनि गरिसक्यो। अब संसदबाटै यसलाई के भने अनुमोदन हुने हो भने त त्यो त के भने निकै के भनेदेखि पहाड बन्न सक्छ। त्यसकारण यसलाई भाड्ने कसरी भन्ने योजना अन्तर्गत पहिलो कुरो त मधेसवादी दल मधेसवादी नेताहरूलाई के भनेदेखि त्यो प्रयोजनलाई प्रयोग गर्ने कोसिस गरेर उनीहरूले के गरे भनेदेखि एउटा के प्रस्ताव ल्यायो भने हाम्रा एक प्रस्ताव पनि के भनेदेखि केही उनीहरूका यस्ता किसिमका विवादास्पद प्रस्तावहरू जो के भने आम नेपाली जनताले स्वीकार गर्न नसक्ने स्थितिका जो प्रस्तावहरू छन्, ती प्रस्तावहरूलाई फेरि लिएर आरोले खोजी थ्यापेर के गरे भने यी हाम्रो प्रस्ताव पास हुन्छन् भने हामी के भनेदेखि यो संशोधनमा हामी सहयोग गर्छौँ, नभए गर्दैनौँ भन्ने किसिमको कुरा आयो मधेसवादी दलबाट। नेपाली काङ्ग्रेस पहिला त एकदम उत्साही भएर के भने सरकारले गरेको छैन, हामी त के भने एकदम यो नक्सा जारी गर्नु पर्यो भनेर भनिरहेका छौँ भनेकोमा काङ्ग्रेस पनि जब के भने भारतीय दबावमा परेपछि 2 कदम पछि हटेर टाइम के भने माग्यो। तर के भने जनताको चर्को दबाब पछि उसले पनि के गर्न पर्यो भने अहिले उसले के भन्ने स्थिति पनि होइन, हामी के भने नक्सा पास गर्ने नक्सा सम्बन्धमा त हाम्रो के भने अन्यथा कुरा छैन भन्ने कुरा आए पनि, तर अर्को तरिकाले उसले के गरे उनैका के भने अन्य के भनेदेखि 4 जना जुन सांसद छन्, 8 जना सांसदहरू छन्, उनीहरूले फेरि के भने एउटा मधेसी दलहरूकै जस्तै प्रस्ताव के भने संविधान संशोधन गर्नुपर्ने भनेर ढाड तिर्साउने कुरा क्या। त्यो चाहिँ किन भइरहेछ त? हो त्यही भन्दैछु। राष्ट्रिय रूपमा सरकारले एउटा विधेयक प्रस्तुत गर्यो, त्यो चाहिँ यो परिवर्तित नक्सा संविधानको अनुसूचीमा समावेश गर्नको लागि, निशानमा परिवर्तन गर्नको लागि। तर अब सबैजनाले अहिले चाहिँ एकमात्र प्रस्ताव 13 संविधान संशोधन गर्नुपर्छ भन्ने आवाज चाहिँ जनमतका हिसाबमा बलियो छ। तर त्यसैलाई नै ओझेलमा पार्ने गरी बहस चाहिँ विकेन्द्रित गर्नका लागि हो अथवा जाँच मागहरू यही बेलामा राख्नुपर्छ भनेर हो? लड्को अहिले हरेक दिन जसो एउटा न एउटा संविधान संशोधन तपाईले एकदम कुरा दर्ता भइरहेछ। यसको कारण चाहिँ होइन, तपाईँ यसको कुरा के हो भने पहिला सुरुवातमा यो हदसम्म अगाडि बढ्छ भन्ने कुरो भारतीय सत्तालाई मूल्याङ्कन छैन। तर के हो भने गाडी अगाडि बढिहाल्यो, बढिसकेपछि अब यसलाई कसरी रोक्ने, यसलाई कसरी विवादित बनाउने भनिसकेपछि त्यसपछि आफ्ना खल्तीको पार्टी खल्तीका नेता मधेसवादीहरू त उनीहरू के भनेदेखि भारतीय हितको लागि नाङ्गो रूपमा प्रस्तुत हुँदै आएका, उनीहरू त लाज घिन केही पनि छैन होइन। उनीहरू त के भनेदेखि त्यो कुरा विरुद्ध पछेकै स्थिति छ। जब भने राष्ट्रियताको मामलामा त उनीहरू उभिन सक्दैनन् भने त्योभन्दा नाङ्गो झार अरू के हुन्छ र पार्टीको स्थिति? होइन होइन, त्यो होइन त्यो होइन, यो त्यही भनेको अहिले मधेसवादी दलहरूले जुन के भनेदेखि संविधानमा संशोधन हुनुपर्ने माग अघि सार्दैछन्, ती नेपाली मधेसी समुदायका माग हुँदै होइनन्। ती माग भनेका के भने भारतीय स्वार्थलाई संरक्षण गर्ने मलजल गर्ने उद्देश्यको साथ, त्यो फेरि हाम्रै के भने मधेसी पार्टीहरूले ल्याएको पनि होइन। त्यो के हो भनेदेखि भारतीय सत्ताले नेपालको राजनीतिमा बिथोलिरहने किचोलिरहने उद्देश्यका साथ ल्याएका के भने माग हुन्। त्यसकारण उनीहरूको भनाइमा कुनै के भनेदेखि तुक छैन। पहिलो कुरो त कुरा के हुनु पर्यो भने उनीहरूले आफ्नो माग राख्नुभन्दा के भनेदेखि अगाडि आफ्नो के भनेदेखि देशप्रतिको देशभक्ति, देशको जसले के मुलुकको सार्वभौमता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, एकताको
पक्षमा पनि गर्न सक्दैन अनि उनीहरूले त्यस्ता कुरा गर्न मिल्छ, त्यस कारण त्यतातिर छोडिदिउँ। अब त्यसपछि आइसक्यो भने काङ्ग्रेसलाई पनि चर्को के अरे दबाब पर्यो। चारको दबाब परिसकेपछि काङ्ग्रेस के हो भने बडो के अरे अप्ठ्यारो स्थिति पर्यो। पछाडि सरौँ, हिजो पनि उनीहरूलाई आरोप लागेको छ भारतले के अरे नाकाबन्दी लाउँदाखेरि नाकाबन्दी हो भनेर बोल्न पनि सकेन काङ्ग्रेस भनेर गत निर्वाचनमा जनताले के नराम्रोसँग झापड दिएका छन्। अब पनि के भने यो के भनेदेखि आफ्नो भूमि फर्काउने कुरामा पनि हामीले खुट्टा कमाएको देख्यो भने त खत्तम हुन्छ भनेपछि उनीहरूले दुईटा ढुङ्गामा सैर गर्ने राजनीति लिए। एकातिर के भनेदेखि प्रदीप गिरी, विमलानन्द निधि लगायतका के भने जो भारतका नजिकका मान्छेहरू भनिएका छन् उनीहरूबाट के भने अमरेश कुमार सिंह भए, एउटा के भनेदेखि यादव लगायतका गरेर जो मान्छे के भने भारतको के भने निकटका मान्छेहरू पार्टी निर्णय विपरीत रे पार्टीसँग सँगै नभए उनीहरूले आफ्नो तर्फबाट दर्ता गर्ने भन्ने कुरा छ। होइन यो त के होइन यो त के भने बाहिर होइन, यो देखावटी कुरा हो। त्यो भएको हुनाले दुईटा नाउँमा सहयोग गर्ने भनेको एकातिर भारतलाई पनि के भने इन्ट्रेस्ट फुलफिल गर्ने उसलाई पनि बढी नचल्ने हामीले गरेका छौँ, तर हामी यहाँ के भने जनताको पब्लिक के भनेदेखि दबाब परेर बाध्य भयौँ भनेर यता समर्थन गरेको भनेको स्थिति हो भएको हुनाले अब स्थिति के छ भनेदेखि अब सरकार पनि अहिले चाहिँ आएर अलिक खुट्टा कमाउन थालेको हो कि जस्तो देखेँ। एकातिर के भने काङ्ग्रेस पनि पछि हट्दै गएको, अर्को के भने भारत पनि के भने अब चाहिँ यो संसदबाट अनुमोदनै गर्ने कुरामा अवरोध सिर्जना गर्न लागि परिरहेको। अनि उसले के भने अहिले फकाउने नीति, हिजो एकदम हप्काउने नीति ल्याएको थियो नि, नेपाललाई के गर्छ भनेर पुरा के भनेदेखि दबाब दिएर अगाडि बढ्ने व्यवस्था गर्ने गरेको थियो भने अहिले के भनेदेखि भारत पनि नरम तरिकाले होइन यसलाई वार्ताद्वारा समाधान गर्नुपर्छ। अब अहिले राजनाथ सिंह जसले बाटो उद्घाटन गरे उनले के भने त भन्दाखेरि नेपाल र हामी के भारत भनेको त दाजुभाइ हुन्, दाजुभाइको बिचमा कहिलेकाहीँ विवाद पर्छ, यो के भने वार्ताद्वारा समाधान गर्छ। उनीहरू नरम तरिकाले आएर के भनेदेखि आइरहेको स्थिति हो भएको हुनाले अनि अर्को के भने गोकुल प्रसाद राजदूतलाई भेट्न पनि उनी गइरहेका छन्। त्यसले भनेको मतलब अहिले के देखाइरहेको छ भने यो अहिले तपाईँ पहिलो प्राथमिकता पाउनु पर्थ्यो के हो त भने फास्ट ट्र्याकमा भएर पनि यो के भने जनताको आकाङ्क्षा अनुसार, जनताको माग अनुसार र राष्ट्रियतासँग भूगोलसँग जोडिएको कुरामा पहिला त के हो भने यो के भनेदेखि संविधानमा रहेको के भनेदेखि त्यो लोगो हो नि, निशान छाप हो, त्यसलाई होइन केही न केही गडबडी नै होइन। अहिले त प्रष्ट रूपमा के देखिन थाल्यो भने अहिले नै अनुमोदन गरी नहाल्ने नभन्ने, किन जनता फेरि के भने आक्रामक रूपमा प्रस्तुत हुन्छ। अहिले के हो त भने यसो घुमाएर यसलाई अल्झाएर कति ढिलो गर्न सकिन्छ, कति विलम्ब गर्न सकिन्छ त्यो गर्ने भन्नेमा अहिले सरकार पनि लागे जस्तो देखिन्छ। यदि फेरि सरकारको के भनेदेखि चर्को दबाब परेन भने कुनै न कुनै बहानाबाजीमा अहिले यो सेसनबाट संसदको यो के अधिवेशनबाट संविधान संशोधनको जुन प्रस्ताव हो त्यो प्रस्ताव के भनेदेखि पास हुने, पुरा हुने नहुन पनि सक्छ। अब त्यो एउटा पाटोका रूपमा अगाडि बढिरहेछ। मधेसवादी लगायत अरूले जे प्रस्तावहरू राखिरहेको छ, सुरुवात त मधेसवादी दलले नै राख्यो, त्यस पछाडि काङ्ग्रेसका 8 भाइले पनि राखे। यो मौका अब किन छोड्नु भनेर चित्रबहादुर केसीजीले पनि गरेर राखिहाल्नु, संहिता खारेजीको माग राखेर हुँदा हाम्रो हिजो प्रेम सुवालजीहरूले पनि राख्नुभयो 18 वर्ष पुगेका सबैलाई सैन्य तालिमदेखि अङ्गीकृत नागरिकलाई राज्य सञ्चालनको कुनै पनि तहमा लानु हुँदैन भनेर एक पछाडि अर्को प्रस्तावहरू गइरहेछ। यो सबैले नियोजित छ कि मधेसवादीले सुरु गरिहाले, हामी पनि किन छोड्नु भनेर अरू चाहिँ त्यतिकै यो चाहिँ मूल चाहिँ के भने अहिले मधेसवादी दल र नेपाली काङ्ग्रेसबाट आएको त यो प्रायोजित हो, त्यो उनीहरूको पार्टीको पनि होइन। यो के भने काङ्ग्रेसका 8 भाइ राखेको प्रस्ताव प्रायोजित इन्डियन प्रस्ताव नै यिनीहरूले लगेर खालि उनीहरूले बाट आएको प्रस्तावलाई यिनीहरूले त्यहाँ टेबलसम्म गरिदिने कुरा गर्ने गरेका हुन्, त्यति मात्रै हुन्। त्यसमा त उनीहरू खेताला मात्रै हुन्, भरिया मात्रै, खेताला भन्नुहोस् भरिया भन्नुहोस् जे भन्नुहोस्, अब दलाल नोकर त के भन्ने, किन अब हामी जस्तो मान्छेले किन त्यो शब्द प्रयोग गरेर त्यो स्थिति हो। अब एकातिर यो बाटो छ संसदमा अहिले 1-2 दिन यता चाहिँ हामीलाई बाहिरबाट सुन्दाखेरि पनि यो नेपाली संसद हो कि इन्डियन संसद हो भन्ने खालको पनि झल्को दिने गरी हिन्दी भाषामा
पनि सम्बोधनहरू भइरहेको छ। यो चाहिँ स्वाभाविकै थियो अरे, यसमा कानुनमा के व्यवस्था छ एकचोटि यहाँसम्म जानु भन्ने पनि लागिरहेको छ। उहाँहरू भन्नुहुन्छ हामीले शपथ नै हिन्दी भाषामा खान्छौँ, हिन्दीमा बोल्नु स्वाभाविक हो, हिन्दीमा बोल्दैन इन्डियन भइँदैन भन्ने उहाँहरूको तर्क छ। होइन, त्यसरी हिन्दीमा कहाँ बोल्न पाइन्छ? कि आफ्नो मातृभाषा हुनु पऱ्यो कि राष्ट्रिय भाषा नेपाली भाषामा बोल्नु पऱ्यो? त्यो त सिधै यिनीहरूलाई रोजाउनको लागि उहाँहरूले गरिरहनु भएको छ भन्ने अर्को तर्क छ। यहाँनिर यहाँको धारणा चाहिँ यसको कानुनी व्यवस्था के छ त्यो पनि बताइदिनु न आज। अब हेर्नुहोस्, पहिलो म कानुनकै कुरा गर्छु। यो के छ भने संविधानमा देशको सरकारी कामकाजको भाषा नेपाली भाषा हुनेछ भनेको छ, नेपाली भाषा हो। त्यसपछि अन्य जति पनि मातृभाषाहरू छन् ती के भने राष्ट्रिय भाषा हुनेछन् भनेको छ दोस्रो कुरा। तेस्रो कुरा भनेको छ भने कुनै पनि मातृभाषाहरूलाई एउटा के ने प्रदेशमा एउटा मातृभाषादेखि बढी पनि मातृभाषा के ने प्रयोग हुन सक्छ। त्यो चाहिँ के हो भने यदि के भनेदेखि प्रदेशको कामकाजी भाषा के ने बनाउने हो भने त्यसमा के गर्नुपर्छ भने प्रदेशले निर्णय गरेर गर्नुपर्छ भन्ने यतिकै नै व्यवस्था हो। अब आयो हिन्दीको कुरा। हिन्दीको कुरा के भनेदेखि संविधानले के भनेदेखि त्यसलाई अनुमति दिन्छ कि दिँदैन, कानुनले अनुमति दिन्छ कि दिँदैन भन्ने प्रश्न आयो। आउँदा त त्यसले त के भनेको छ भने एउटा नेपाली भाषालाई सम्पर्क भाषाको रूपमा सरकारी कामकाजको भाषा मान्यता दिएको छ। अर्को के हो भने दिएको छ भने मातृभाषालाई मात्रै के नै मानेको छ। त्यसो भने के हिन्दी भाषा नेपालको मातृभाषा हो कि होइन त? प्रश्न त्यहाँ हो नि त। हो, अब कि त नेपाली भाषामै बोल्नु पर्यो कि मातृभाषा हुनु पर्यो? त्यो मातृभाषा हुनु पर्यो पर्यो भाइ, यति हो नि कानुनले, यति संविधान कानुनले भने यति। अब म तपाईँलाई भन्छु, अहिले चाहिँ हिन्दी भाषा भनेर कहाँ मान्छेले कोर्ने जस्तो सरिता गिरी भयो के तराई मधेस क्षेत्रका मानिसहरूले के उठाइरहेछन् भने हिन्दी भाषामा के बोल्न पाउनुपर्छ भन्ने कुरा उनीहरूले उठाएर लिएर आइरहेछन्, बोलिरहेछन्। अब सुन्नुहोस्, अब पहिलो कुरो के हो भने अरूतिर छोडिदिनुहोस्, तराई मधेसमै भन्नुहोस् के भनेदेखि त्यहाँ मातृभाषा भनेको कुरा के हो भने एउटा मैथिली छ, अवधी छ, अनि मैथिली, अवधी, भोजपुरी, अनि त्यसपछि झाँगडहरूले आफ्नो तरिकाले बोल्छ, राजवंशीको आफ्नो भाषा, साना साना मातृभाषाहरू पनि छ। तिनीहरू त्यहाँका के भने मातृभाषाहरू हुन्। नेपाल उसले बोलेका, तर सुन्नुहोस्, हिन्दी भाषा नेपालको मातृभाषा नै होइन, हुँदै होइन। तपाईँलाई हिन्दी भाषा नेपालको मातृभाषा हुँदै होइन र तपाईँ यहाँसम्म कि हिन्दीको कुरा तपाईँ गर्नुहुन्छ भने भारतमै अहिले त्यो हिन्दी भाषा राष्ट्रिय भाषा हुन सकेको छैन। अहिले के भनेदेखि खास गरेर हिन्दी बोल्ने भनेको उत्तर प्रदेश र बिहारमा दक्षिण भारतमा जानु हिन्दी बोल्यो भनेदेखि घृणा गर्छ। अहिले त त्यो भारत त्यो स्थितिबाट गुज्रिरहेको छ भने नेपालको कहाँबाट के त्यो हिन्दी भाषा हुन्छ? त्यस कारण के अब सुन्नुहोस्, अब त्यो के भयो त भन्दाखेरि पहिलो कुरो त संविधान कानुनले नदिएको कुरा जबरजस्ती पेल्दै गयो। सरकारले पनि के गर्यो भने त्यो रोक्न सकेन, किन अस्थिर थियो राजनीति, नभइसकन यही मौका हो भनेर के भनेदेखि उनीहरूले त्यसको दुरुपयोग गर्दै गरे। अहिले जो के भनेदेखि संसदमा कि त के नेपाली भाषामा बोल्नुपर्छ कि बोल्नुपर्छ के मातृभाषामा के बोल्नुपर्छ। यति मातृभाषा कसैले बुझ्दैन उल्टा गरेर राखिदिनु पर्यो, परेन त? जब के भने मातृभाषालाई मान्यता पर्नु पर्यो। त्यस कारण हिन्दी भाषा त के भने नेपालीहरूको मातृभाषै होइन पहिलो कुरो। अब के भने हिन्दी भाषाको कुरा चाहिँ अब यसको पछाडि के भने किन हिन्दी भाषा यसको नियततिर जाउँ। हो, यसको नियत चाहिँ के छ? ल ठिक छ, मातृभाषै होला अथवा नभइकन पनि उनीहरूले बोलिरहेछन् भनेपछि यो बोल्नु त्यो पनि एकदम चर्को स्वरमा बोल्नु, त्यसका पछाडिको लुकेको गुइजे कुरा हुन्छ नि। हो, यही कुरा, यो कुरा के हो भने यो आज उठेको प्रश्न होइन। 2007 सालमा नेपाल के भनेदेखि जब के प्रजातन्त्र स्थापना भयो, प्रजातन्त्र स्थापना भएपछि भारतले 2004 साल 1947 15 अगस्त 1947 में भारत स्वतन्त्र भयो। स्वतन्त्र भएपछि भारतले के नीति अवलम्बन गर्यो नेपाल लगायतका मुलुक, विशेष त नेपालकै कुरा गरौँ, गर्दाखेरि के हो भने नेपालको राजनीतिदेखि लिएर सम्पूर्ण क्षेत्रमा आफ्नो के हो भने नियन्त्रण राख्ने, प्रभुत्व कायम गर्ने भन्ने हिजो ब्रिटिस कालको जो नीति थियो नि अङ्ग्रेजहरूको, त्यही नीति के हो भने स्वतन्त्र भारतले पनि के अवलम्बन गर्यो। त्यो क्रममा उसले एउटा कुरा के गर्यो भने जस्तो के भने अहिले भारतले निरन्तर रूपमा नेपाल सम्बन्धी अवलम्बन गरेका जम्मा 6 वटा नीति छन्। त्यो पनि आम जनतालाई जानकारी हुन आवश्यक छ। पहिलो भनेको कुरा के हो भने नेपालको सीमा अतिक्रमण गर्दै जाने 1 नम्बर नीति नै हो, त्यो अहिले निरन्तर छ। दोस्रो भनेको के भनेदेखि नेपाललाई आफ्नो आर्थिक रूपमा आफ्नो खुट्टामा उभिन नदिने, भारतको
पूर्णतः निर्भर बनाउने, भने उसैको कृपा हामीले चाहिरहेको आर्थिक रूपमा उसको के भनेदेखि पुरै के प्रभुत्व के उसले कायम गर्ने, नेपाललाई गरिबी बनाएर राख्ने त्यो किसिमको। तेस्रो भनेको नेपालको जलस्रोत लगायतको के भनेदेखि जुन प्राकृतिक स्रोत साधन छ त्यो कब्जा गर्ने, यी भए आर्थिक नीति उसका। तेस्रो अब राजनीतिक नीति। अब चौथो राजनीतिक नीतिहरू भनेका राजनीति अन्तर्गत पर्छन्, जस्तो के हो भने नेपालको राजनीतिलाई पूर्णतः आफ्नो नियन्त्रणमा राख्ने, नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्ने, 4वटा 5वटा भयो हो। अनि नेपाललाई आफ्नो के भनेदेखि सुरक्षा छाताभित्र राख्ने र अर्को नेपाली नागरिकतामा भारतीय नागरिकहरूको अतिक्रमण घुसपेट गराउने, यी 6वटा नीति के भनेदेखि भारत स्वतन्त्र भएदेखि नै 2007 सालपछि निरन्तर रूपमा भारतले के भनेदेखि लागू गरेको। त्यही क्रममा आयो। अब आयो के भने मैले भने हिन्दी भाषाको कुरा। हिन्दी भाषाको कुरा चाहिँ के हो भने भारतले एउटा के गर्यो 7 सालको परिवर्तनपछि भने नेपाली काङ्ग्रेस त उसको मुठीको माखो नै थियो, जे भने नि त्यही गर्थ्यो। तर उसले अर्को वैकल्पिक नीति केही गरेर चाहिँ नेपाली काङ्ग्रेस आफूभन्दा अलिक टाढा भयो अथवा आफूले भनेअनुसार चल्दैन भने एउटा वैकल्पिक शक्ति खडा गर्नुपर्छ भन्ने के सोचका साथ भारतीय सत्ताले के गर्यो 2008 सालमा वेदानन्द झाको नेतृत्वमा तराई काङ्ग्रेस स्थापना गर्यो। त्यो तराई काङ्ग्रेसले 2टा नारालाई प्रमुख रूपमा उठाएको थियो। एउटा भनेको हिन्दी भाषालाई मान्यता दिनुपर्छ त्यति बेला 8 सालमा, अनि अर्को भनेको के भने मधेसलाई एउटा के भने स्वतन्त्र प्रदेश बनाउनु पर्छ भन्ने 2टा कुरा आँट्यो। हेर्नुहोस् त्यो किन आँट्यो? त्यो के भने वेदानन्द झाको माग थिएन। त्यो के हो त भनेदेखि कसको माग थियो? हाम्रो के भने मधेसी समुदायको त्यो माग थिएन। त्यो भनेको भारतीय सत्ताको एउटा षड्यन्त्रपूर्णमूलक स्ट्राटेजी। त्यो भनेको कुरा के भने हिन्दी भाषाका नाममा के हो भने यो जुन तराई क्षेत्र छ, तराई क्षेत्र भने भारतसँग भाषिक रूपमा भारतसँग जोडिन्छ, नेपालसँग जोडिँदैन भन्ने कुरा के भनेदेखि मनोवैज्ञानिक रूपमा पुष्टि गर्ने एउटा। दोस्रो कुरा के हो त भने मधेसको नै अलग्गै स्वतन्त्र प्रदेश हुनुपर्छ भनेको चाहिँ यो चाहिँ नेपालभन्दा अलग्गै भूगोल हो, जो के भनेदेखि भारतसँग मिल्दोजुल्दो छ भन्ने देखाउने नाममा र नेपालबाट के भने त्यसलाई एउटा अलग्गै नेपालसँग घुलमिल हुन नदिने षड्यन्त्रको साथ त्यो आएका एजेन्डाहरू हुन्। हिन्दी भाषालाई मान्यता पाउनु पर्छ, ती 2टा यो 8 सालदेखि छिराउँदै आजसम्म निरन्तर आएको छ। विषय हो यो। त्यो अहिले के हो भने त्यसैको नयाँ संस्करण भनेको अहिले परिष्कृत संस्करण भनेको 62-63 सालको जनआन्दोलनपछि अहिलेका के भनेदेखि मधेसी दलहरूले मधेसी नेताहरूले के भने उठाएको के कुरा हो। त्यो अहिलेको कुरा होइन। त्यसकारण त्यो के हो भने एकदम त्यो यो हिन्दी भाषाको कुरा एवाको इलेक्सनमा हाल्यो, हिन्दी भाषाको कुरा पर्मिट दिने कि नदिने भन्ने कुरा एउटा होला। जब जुनसुकै एजेन्डा चाहिँ नेपालको भौगोलिक अखण्डता, स्वतन्त्रता, सार्वभौमिकता र राष्ट्रिय एकतामा खलल पुर्याउने डिजाइनको साथ आउँछ भने त्यस्तो प्रस्तावलाई कसरी स्वीकार्न सकिन्छ? 1 नम्बर कुरा कानुनको विषय नै भएन होइन, एउटा राजनीतिक विषय पनि हो। अब एउटा त कानुनले दिँदैन, दोस्रो यसको पर्दा पछाडि लुकेको जुन कारण छ नि। तपाईँ हेर्नुहोस् त्यहाँ के भने सरिता गिरी ऊ के भने नेपाली भाषा तपाईँ हामीभन्दा राम्रो बोल्छन्, तर नि अन्य त्यहाँ बोल्ने पनि के भने उनीहरू नेपाली भाषा राम्रोसँग बोल्छन्, तर किन हिन्दी बोल्छन्? हिन्दी बोल भनेको छ। उनीहरूले के भने त्यो भूमिका निभाउनु पर्ने छ। त्यसकारण उनीहरूको त्यो बोली भनेको पनि के हो भने त्यो के भनेदेखि आफ्नो बोली होइन। त्यो बोली भाषा मात्र हिन्दी होइन कि त्यहाँभित्रको कन्टेन्ट पनि इन्डियन कन्टेन्ट हो। त्यसैले ल्यायो के भने नेपाल चाहिँ अहिले के हो भनेदेखि यो तराई मधेसलाई एउटा के अरे नेपालभन्दा अलिकति भिन्न रूपमा नेपालहरूको बिचमा के भने यो पहाडभन्दा यो भिन्न हो, हिमालभन्दा भिन्न हो भनेर के भने अलग्गै रूपमा के भने राखिदिने। तर यो एजेन्डा हाम्रो नेपालको के भने तराई मधेसका जनताले अस्वीकृत एजेन्डा हो है। कसरी अस्वीकृत भन्नु भने 2008 सालमा के भने वेदानन्द झाले यो के भनेदेखि उठाएर पार्टी गठन गरे, तराई काङ्ग्रेस उठाएपछि त्यहाँको जनताले के भन्यो त? मधेसको तराई जनताले भने हाम्रो भाषा कहाँ हो? भने हिन्दी हो, हाम्रो त मैथिली हो, हाम्रो त भोजपुरी हो, हाम्रो त के भने अवधी हो, हाम्रो त के भने हिन्दी भाषा होइन भनेर मानेन। र भरे 2015 सालको निर्वाचनमा वेदानन्द झाको के भने पार्टीको भने जमानत जफ्त भयो, अस्वीकार गरे नि त। त्यसकारण अहिले पनि तपाईँले यो मान्छेलाई भ्रम छ। अहिले पनि के भनेदेखि हेर्नुहोस् तराई मधेसका जुन के भने जुन खास आदिवासी के भनेदेखि मधेसी समुदाय नेपाली जनताहरू छन्, उनीहरू के हो त भने राष्ट्रिय एकताको पक्षमा छन्।
हाम्रो उनीहरू के भने हिमाललाई पनि माया गर्छन्, पहाडलाई पनि माया गर्छन्, हाम्रो एउटा देश हो भन्ने त्यो भावना छ। यो भनेको चाहिँ के भने दोहोरो नागरिकता बोक्ने अनि त्यसपछि नेपालमा के भने बुहारीको रूपमा के भने आउने तर आफ्नो प्रतिबद्धता के भनेदेखि भारततिर देखाइराख्ने यस्ता मान्छेहरूले मात्रै यो कुरालाई के भनेदेखि गरेका छन्। तर के भने आम मधेसी समुदायले यसद्वारा यो अस्वीकृत मागो अहिले पनि के भने स्वीकार के भने गर्दैन। भन्नुभयो संविधानमा पनि व्यवस्था छैन, किनभने यो हिन्दी भाषा हाम्रो मातृभाषा नै होइन कि मातृभाषामा बोल्नु पर्यो कि चाहिँ नेपाली भाषामा बोल्नु पर्यो, कामकाजी भाषालाई, यो दुईटालाई मात्र मानेको छ संविधानले। अब त्यसो हुँदाखेरि उहाँहरूको मातृभाषा नै के रहेछ भनेर बुझ्दै जाँदा हामी माइतीसम्म बोल्नुपर्ने हुन्छ। जन्मिँदाखेरि आमाको सिकेको भाषा त उहाँले हिन्दी नै होला उहाँहरूको तर्क। त्यसो हुँदाखेरि उहाँहरू इन्डियन चेली नै हो। तर यहाँ फेरि हिन्दी बोलेको भनेर गाली गर्दा पनि रिसाउनुहुन्छ, अनि मातृभाषा त्यही भनेर फेरि हिन्दी पनि बोल्नुहुन्छ, अनि इन्डियन चेलीको दादागिरी बढ्यो भन्दाखेरि फेरि पनि उहाँहरूलाई चसक्क पनि बित्दो रहेछ। यो चाहिँ किन यस्तो फेरि? होइन, त्यो त उहाँहरूको एकदम गलत कुरा हो। तपाईँलाई अहिले तपाईँ देख्नुहोस् कि मैले 2-3 मान्छेको हेरेँ, यति साह्रो तल गिरेर यति साह्रो आपत्तिजनक के भने अभिव्यक्ति दिनु हुँदैन। मनमा के होला अलग कुरा होला। अब उहाँहरू सामान्य मान्छे होइन नि। यहाँ के भनेदेखि अहिले उहाँहरू भनेको के भने यो सडकमा खाली सिसी पुरानो कागज बेच्ने मान्छे त होइन नि, देशको के भने सांसद हो उहाँहरू। त अहिले के भने एउटा जिम्मेवार ठाउँमा हुनुहुन्छ। सांसद भनेको सानो कुरा हो, नीति निर्माण गर्ने। त्यस्तो मान्छेले मुलुकको अब कहाँ आएको छ भने लिम्पियाधुरा कालोपना लिपुलेक मातृभूमि के भने भूमि बचाउने कुरा आएको छ। त्यसमा हाम्रो मिचेकै छैन भनिदिने है, उसँग के भने सोधेर गरिदिनुपर्छ भने भारतले त के भने हाम्रो भूमि पाएर नक्सा पास गर्दाखेरि नेपाललाई सोध्नु नपर्ने, अनि हामीले हाम्रो भूमि राख्दाखेरि त त्यसको के भने प्रत्युत्तर हाम्रो भूमि राख्दाखेरि चाहिँ भारतको अनुमति लिनुपर्छ भन्ने। अनि कसै एकजना के भने अर्को अमरेश राणाले त कतिसम्म के भनेदेखि एउटा आपत्तिजनक कुरा के गरे भने कि म के भने त्यो लिम्पियाधुरा कालोपन लिपुलेक चाहिँ ओलीले फर्काएर लिएर उनको जुत्ताको पोलिसी लगाउँछु भने यो के हो? यो भनेको अर्थ के भने होइन, उनले मनोवैज्ञानिक रूपमा के भने के बोल्न खोजेका भने यो कुनै हालतमा के भने फिर्ता हुँदैन, यो भारतले कब्जा गरेको चिज हो, बेकारमा यो के भने यसको पछाडि किन लाग्छौ भन्न खोजे। भन्नु हो एकदम सही कुरा हो। त्यही के भने उद्देश्यको साथ भनेको। तपाईँ भन्नुहोस् अरू देशमा हो भने यस्ता के भने मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, राष्ट्रिय एकताको विरुद्धमा यसरी कुरा गर्दाखेरि त राज्य विरुद्धको मुद्दा लाग्थ्यो। यति बेला त के भने अरू देशमा हुन त जेलमा गइसक्थे। तर यहाँ के भने राज्य कमजोर छ, जे बोल्दै पनि भएको छ, जे बोल्दै नि भएको छ। मेरो भुवा के भनेदेखि मात्रै यो जनरली एउटा के हुन्छ मानिन्छ। सुन्नुहोस् यहाँ एउटा कुरा छ, अरू देशमा भयो भनेर भन्नु न, अब हाम्रो देशको कानुनले चाहिँ त्यो छ कि छैन त? के छैन? तपाईँले के भने अहिले हाम्रैमा पनि राज्य विरुद्धको के भनेदेखि ऐन छ। कसैले पनि मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता विरुद्ध त्यो राज्य विरुद्धको के भनेदेखि अपराध के भने मानिन्छ। त्यहाँ के भने 20औं वर्षसम्म कैद हुने, आजीवन कैद हुने, सजाय हुने, कडा कडा सजायको के भनेदेखि व्यवस्था के भने छ। अब पहिलो कुरो एउटा राजनीति तपाईँले प्रश्न भन्यो नि, अब राजनीतिमा सबभन्दा ठुलो कुरो भनेको राजनीतिक नैतिकता हुन्छ। एउटा देशको कुनै नागरिकले नागरिकता लिन्छ भने त्यसको पछाडिको कमिटमेन्ट के हो भने म यो देशप्रति उत्तरदायी छु, यो देशको भूगोल बचाउँछु, यो भूगोलको सार्वभौमसत्ता बचाउँछु, भौगोलिक अखण्डता बचाउँछु, राष्ट्रिय एकता बचाउँछु भन्ने कमिटमेन्ट हो क्या त्यो नागरिकता। होइन भने त्यो नागरिकता किन लिने? त्यो नागरिकता लिनुको अर्थ हरेक नागरिकको त्यो जिम्मेवारी हुन्छ। झन् पार्टीको नेता पार्टी भनेपछि झम के उसको गएदेखि त्यो धेरै ठुलो जिम्मेवारी भयो भएन। अनि जो चाहिँ के भने जुन देशको नागरिक बनेको छ, जुन देशको सांसद बनेको छ, मन्त्री बनेको, राज्य कोषबाट लाभान्वित भएको छ, त्यस्तो मान्छेले के भनेदेखि देशको के भनेदेखि सार्वभौमसत्तालाई, भौगोलिक अखण्डता विरुद्ध बोल्नु त्यहाँभन्दा अनैतिक र भर्सना योग्य कुरा के हुन्छ? म त के अनुरोध गर्छु भने जस्तो अमरेश कुमार सिंह हुनुभयो, ऊ के अरे सरिता गिरी लगायतको जो प्रवृत्ति छ, अब तपाईँ एउटा राजनीतिक इमान्दारी देखाउनुहोस्। तपाईँलाई नेपालमा माया गर्न सक्नुहुन्न, नेपालमा तपाईँको आस्था छैन, तपाईँको आस्था दिल्ली हो, त्यही तपाईँको के छ भने इमान्दारीपूर्वक नेपालको नागरिकता परित्याग गरिदिनुहोस्। के होइन भने नेपालको नागरिकता बोकेर हुने, त्यो नागरिकता बोकेर हिँड्ने, नेपालमा नागरिक हो भने नेपालप्रति उत्तरदायी पनि हुनुहोस्।
भन्ने म अनुरोध गर्छु क्या। भूमि प्रधानमन्त्री फिर्ता ल्याउन सक्नुभयो भने जुत्ता पोलिस गरिदिन्छु अरे योभन्दा तल्लो स्तरको त्यो त टिप्पणी गर्नु हुन सक्छ त्यो त केही कुरै छैन। अब भन्नुहोस् न जे भनेर अनि सरासर लुगा लगाएर फेरि सदन छिर्दिन साथ हिँड्दिने लाज त हुनुपर्ने हो। जस्तो भने के भने नेपालको भूमि मिचेको छैन भनेर सरिता गिरिजीलाई त्यो सांसदमा जान लाज हुनुपर्ने हो कि होइन? त्यो उहाँले बहिष्कार गरेर त्यो के भनेदेखि त्यो राज्य कोषबाट त्यो के भनेदेखि तलब खाउनु उहाँलाई के भनेदेखि त्यसलाई अलिकति के भनेदेखि काहीँ के घोच्नुपर्ने हो कि होइन? चसक्क त हुनुपर्ने हो नि त। त्यस कारण के हो भने यो चाहिँ नेपालको अहिलेको स्थिति के छ भनेदेखि यहाँ भद्रगोल जसले जे गरे पनि भएको स्थिति छ। यो चाहिँ के भने राष्ट्रमा जब के दह्रो नेतृत्वको स्थापित हुँदैन, नेताको त्यो उपस्थित हुँदैन, त्यस्तो पार्टी बन्दैन, त्यति बेला के हो त नि समस्या। अब हेर्नुहोस् नेपालको स्थिति हेर्नुहोस् त। नेपाल भनेको के हो भने एउटा भारत त तपाईँलाई ब्रिटिसहरूकोले भन्दा अगाडि भारत त के भनेदेखि टुक्रा टुक्रा विभाजित थियो। एउटा भारत थियो र भारत भन्ने नामै थिएन। त्यहाँ त 5वटा कतिवटा के भनेदेखि एसिया त 500-600वटा त के भने साना देशहरू थिए। ब्रिटिसहरूले एकाएक गरिदिएको हो नि त होइन? अब नेपाल त हेर्नुहोस् ऐतिहासिक रूपले हिजो के हिमाल, पहाड, तराई, मधेस, हाम्रो त के भने तराई के भनेदेखि गङ्गासम्मको मैदानसम्म के भनेदेखि भएको भयो। हिजो ब्रिटिसहरूसँग सुगौली सन्धिमा गर्दाखेरि गुमेको भयो होइन हो होइन? त्यस कारण नेपाल त्यत्रो इतिहास बोकेको यति महत्त्वपूर्ण हेर्नुहोस्। यस्तो काहीँ संसारमा कुनै पनि यस्तो देश छैन जहाँ हिमाल छ, पहाड छ, तराई छ। छिनछिनमा एक घन्टा पनि लाग्दैन तपाईँलाई के भने एक ठाउँबाट अर्को ठाउँमा पुग्न। त्यस्तो भौगोलिक विविधता भएको, यति के भनेदेखि जलस्रोतको प्रचुरता भएको, अनि त्यसपछि के भने यो जडीबुटी लगायतका प्रकृति स्रोत साधनले सम्पन्न भएको यस्तो पाउनु। यहाँ त के हो भन्नुहुन्छ भने एउटा त सधैँभरि हिजो ब्रिटिसहरूले पनि नेपालप्रति त्यही के गिद्धे नजर आएर यसको डेभलपमेन्ट नै हुन दिएन। अब त्यसपछि अब अहिले के भने भारतीयहरूको के भनेदेखि नजर पनि त्यस्तै नेपालमा बिथोलिरहनु भयो। अनि हाम्रो दुर्भाग्य के हो भने नेपालका के भने राजनीतिक शक्ति, पार्टी, नेताहरू के भने आफूसँग भएको शक्ति नदेख्ने। ए शक्ति त नेपालमै छ नि त। शक्ति कहाँ देख्ने? दिल्लीमा शक्ति देख्ने। अब के हो भने जबसम्म नेपालमा शक्ति देख्ने कसरी के नेपाल बन्न सक्छ होइन? र अनि दोस्रो कुरा हामी नेपाली एक भयौँ भने कसैले केही गर्न सक्दैन भनेर अरूले फुटाइदिन खोज्दा नफुट्ने हो भने नेपाल त एउटा के भनेदेखि छोटो समयमा ठुलो डेभलपमेन्ट गर्ने मुलुक हो हेर्नुहोस् होइन? त्यो हो नि त। जस्तो यसैमा नि सर अब यही विषयमा हाम्रो एकजना मान्य गङ्गा चौधरीजीले एउटा अभिव्यक्ति दिनुभयो सदनमा पनि। यहाँ चाहिँ इन्डियन चिलीहरूको दादागिरी बढिरहेछ, त्यसै गरी उहाँले सार्वजनिक सञ्चार माध्यममा हाम्रैमा पनि अन्तर्वार्ता दिएर उहाँहरूले त्यसरी हिन्दीमा बोलेको देख्दा, नेपाललाई चाहिँ इन्सल्ट गरेको देख्दा मेरो रगत उम्लिन्छ। यदि म चाहिँ संसद थिइनँ भने, त्यो पदीय मर्यादा छेक्दैन थियो भने म अर्कै तरिकाले पनि खन्यौँ कि जस्तो लाग्छ भन्ने खालको अभिव्यक्ति दिएपछि सरिता गिरी लगायतका मान्यज्यूहरूले त्यो चाहिँ उहाँको हेट स्पिचले घृणा शब्द भयो र त्यसलाई संस्कृतिको रेकर्डबाट हटाउनुहोस् र उहाँलाई चाहिँ कारवाहीसम्मको माग राखेर हरेक दिन हिन्दी भाषामा त्यहाँनिर चाहिँ चर्का कुरा गरिरहनु भएको छ। यो कुन चाहिँ हेड स्पिच थियो? कसले गरेको चाहिँ हेड स्पिच छ? कारवाही चाहिँ कसलाई गर्नुपर्छ त यसमा? त यहाँले त नजिकबाट हेरिरहनु भएको छ यसलाई। यो कस्तो भन्नुहुन्छ भनेदेखि गङ्गा चौधरी एउटा के भने थारू समुदायबाट आएको मान्छे। नेपालमा थारू समुदाय भनेको तराईमा बस्ने आदिवासी हो जसले जङ्गल फाँडेर आबाद गर्यो। पछि अरू विभिन्न जात जाति पाहाड गए, इन्डियाबाट आए, विभिन्न भयो होला होइन? त्यो जाति हो। त्यो के भने एउटा देशभक्त राष्ट्रवादी के भनेदेखि समुदाय। पछि त के गर्यो भने त्यसलाई बिथोल्ने काम गरेर त्यहाँ के भनेदेखि त्यसलाई पनि के भनेदेखि पदभ्रष्ट गराउने काम हो। त्यस कारण के भने गङ्गा चौधरीले जो उसले बोलिन् नि, एउटा राष्ट्रवादी देशभक्तले जुन बोल्ने कुरा उनले बोलेकै छन्, उनको आवाजमा राष्ट्र बोलेको छ। र अब अझ मलाई त के भन्नुहुन्छ भने गङ्गा चौधरी एक्लै त्यहाँ बोलेछन्, अरू मोरा जम्मै मरेका रहेछन् त्यहाँ अरू सांसदहरू। जहाँ तै के हो भने उनीहरू चाहिँ पटक पटक जस्तो सरिताजी बोल्नुभयो, त्यसपछि लगायत त्यो अग्रहरीजी भन्ने अर्को बोल्नुभयो हिन्दीमै। आज चाहिँ सभामुखले रुलिङ गर्दा गर्दै अर्को एकजना मान्य पनि बोल्नु भएको छ, सभामुखले त्यो विषयमा नबोल्नुहोस्, त्यो च्याप्टरको क्लोज भइसक्यो, अर्को विषयमा हुँदा हुँदै पनि फेरि सुन्नुहोस् एक पछाडि अर्को। अब सुन्नुहोस् कस्तो मलाई लाग्छ त्यहाँ त्यो सांसद भनेको नेपालको के भनेदेखि रक्षा गर्न जनताले मत दिएर पठाएको होइन, निर्वाचित गरेर पठाएको होइन। संसदमा खुला रूपले
नेपालको सार्वभौमसत्तामाथि के भने बलात्कार हुने, राष्ट्रिय स्वतन्त्रतामाथि बलात्कार हुने, भौगोलिक अखण्डतामाथि के भने बलात्कार के हुँदाखेरि त्यो बोल्ने एकजना के भनेदेखि मान्छे भनेको यसरी बलात्कार गर्न पाइँदैन भने त गङ्गा चौधरी मात्रै हो। अरू के मरेका छन् सांसदहरू के जिम्मेवारी लिएर त जनताबाट मत लिएर आएका हुन्, उनीहरूले प्रश्न उठाउनु पर्छ पर्दैन। त्यसकारण के भने गङ्गा चौधरीले जो उठाएछन् त्यो त नेपाली जनताको आवाज छ। अक्कीको हेट विचेस आफू केर गर के भनेदेखि नेपालको संविधान कानुन मूल्य मान्यतालाई उल्लङ्घन गरेर के भनेदेखि सांसद जस्तो पवित्र स्थलमा कन्टेनर बनाउने, फोहोर मैला फ्याँक्ने जस्तो, त्यहाँ के दुर्गन्ध फैलाउने ठाम जस्तो बनाउने, अनि आफू चाहिँ के भनेदेखि नेपाल राष्ट्र सिंहको विरुद्धमा बोल्ने, त्यो हेट स्पिच नहुने। अनि त्यसपछि के भने यो हेट यसरी के भनेदेखि मुलुकको विरुद्ध बोल्न पाउँदैन भनेर गङ्गा चौधरीले बोल्दाखेरि चाहिँ त्यो हेट स्पिच हुने, त्यो कस्तो तर्क हो? रेकर्डबाट हटाउनु पर्यो र उहाँलाई माफी माग्नु पर्यो र नभए कारबाही नै गर्नु अरे त्यो भन्दा के भनेदेखि अर्को के भनेदेखि नामर्थ पनि के हुनसक्छ। त्यहाँ त के भने अहिले त आगो बल्नु वास्तवमा भन्नुहुन्छ भने त्यस्तो किसिमको नेपालको के स्वतन्त्रता विरुद्ध बोल्नेहरूमा त संसदमा उल्टै कारबाही गर्नु पर्थ्यो, केही समय उसलाई निलम्बन गर्नु पर्थ्यो, पर्दैन थियो? पर्दैन थियो नि त, उल्टो गर्नु पर्थ्यो। यहाँ त कस्तो एउटा कमजोरी गर्ने, सिधा लिएर नेपालको के स्वतन्त्रता विरुद्ध सार्वभौमसत्ता विरुद्ध खुलै रूपले विदेशीका के भनेदेखि कुराहरू लिएर आएर के बोल्ने, यो भन्दा के भने लाजमको कुरा के हुन्छ? मान्छे फेरि फेरि पो छ त मान्छे होइन त्यो योजनाबद्ध रूपले गरेका हुन्, योजनाबद्ध रूपले। या त तपाईँले के भन्छ भने उनीहरू त्यहाँ के नाटक जसले सबभन्दा बढी के भनेदेखि हो बस उनीहरूले सुन्नुहोस्, उनले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डता, नेपाली जनताको स्वाभिमानको विरुद्ध जति बढी धावा बोल्न नाटक गर्न सक्यो उति उनीहरूको पद पनि उन्नति हुने होला, आर्थिक लाभ पनि हुने होला। अनि किन चिज च्याउँछन् त? त्यतिसम्म नभए त सांसदलाई थाहा हुनुपर्ने हो नि। सांसद जस्तो मान्छेले संसदमा बोल्दाखेरि मैले बोलेको कुराले मुलुकको सार्वभौमसत्तामा असर गर्छै गर्दैन, स्वतन्त्रतामा असर गर्छै गर्दैन, जनचाहना विपरीत छ कि छैन, राष्ट्रिय स्वाभिमानमा चोट पर्छ कि पर्दैन विचार गर्नु पर्दैन। उनीहरूको त्यहाँको रोदन या चिच्चाहाट जति खतरनाक छ त्योभन्दा धेरै खतरनाक छ अरू पक्षका मान्छेको मौनता पनि छ नि त। छ किन चाहिँ मैले भन्दा ती मरेका मान्छे हुन् भन्छु क्या म, जसले देशको सार्वभौमसत्ताको विषयमा अडान लिन सक्दैन, बोल्न सक्दैन, ती त मरेका मान्छे जिम्दा लाज भए। तिनीहरूले त सकिँदैन भने किन बस्ने त सांसद भएर? जो सक्छ त्यसको लागि लड्नु त्यो जान्छ। अब सेनामा जागिर खाने, सेनामा जागिर खानुको मतलब के हो त? म के भनेदेखि राष्ट्रको सुरक्षाको लागि जीवन बलिदान गर्छु भन्ने होइन। जसलाई त्यो बलिदान गर्न डर लाग्छ किन सेनामा जाने? राजनीति भनेको देशको के भनेदेखि हितको रक्षा गर्ने हो। सांसद भनेको सबभन्दा अग्रिम पङ्क्तिको सिपाही हो। त्यो सकिँदैन भने किन बस्नु त्यहाँ? अब उहाँहरूलाई चाहिँ इन्डियनको कृपा पाएको भन्दा रिस उठ्छ, तर उहाँहरू झ्याप्प अरू कोही विषयले उहाँहरूलाई काउन्टरका रूपमा बोल्यो भनेदेखि उहाँहरूले सिधै भनिदिनु भयो कतै चाइनाले अराएर यस्तो बोले हो कि गङ्गा चौधरीले पो भन्नुहुन्छ त उहाँहरू त फेरि। ए बाबा त्यो सुन्नुहोस्, अब यहाँ त के भने हामीले हाम्रो माग राख्दाखेरि के भनेदेखि जुन के ने चाइनामा के जोड्ने, अब उहाँहरू तपाईँको ठ्याक्क बोली हेर्नुहोस् त, उहाँको त्यो नेपाली बोली चाहिँ छँदै छैन त्यहाँ के हो भने अहिले के इन्डियाको मिडियाले इन्डियनहरूले जे तर्क दिइरहेछ त्यही तर्क उहाँले गरिराख्नु भएको छ नि, छैन? त्यही त छ। तपाईँलाई यो त ठ्याक्कै अहिले त कस्तो किसिमको बनिरहेको छ भने हिजो श्रीलङ्का सिद्ध्याउनको लागि लिट्टीहरूले जसरी भाँड पहिलो मचाएको थियो नि के भने श्रीलङ्कामा, करिब त्यस्तै किसिमको एक्सर्साइज यिनीहरू के भने केही के मधेसवादी दलका के नेता कार्यकर्ताले गरिरहेको स्थिति छ। उनीहरू त नेपालप्रति कुनै के भने नेपाल के बच्नुपर्छ बचाउनुपर्छ भन्ने किसिमको फिलिङै छैन। नेपालमा आगो लाउने सिद्ध्याउने, यहाँ आगो लगाएपछि मेरो के जाने ठाउँ त भारत छँदैछ नि भन्ने मनस्थिति छ। होइन भने आफ्नो देश यही प्रति हो नि त। होइन यहाँ त धेरै त होइन धेरैको त के दोहोरो के नागरिकताहरू छ। यसको मतलब फेरि पनि तिनीहरूलाई मात्रै नभनौँ, यिनीहरू त खुला आएका के पात्र के नुनको सोझो गरेका छन्। तर नुनको सोझो गर्दा पनि उनीहरूले के भने त्यो के भनेदेखि राजनीतिको आवरण नलगाएर, सांसदको आवरण नलगाएर खुलै तरिकाले गरे हुन्थ्यो नि। त्यसमा किन त्यो भ्रम गर्ने, राजनीतिमा त्यो नैतिकता भएन भन्ने कुरा हो। अब यस्तो गर्ने त के भने पहाडी समुदायका मान्छेहरू पनि छन्,
छैन त तपाईँ देख्नुहोस् त अहिले के भने यो नक्सा के भनेदेखि संशोधन को सम्बन्धमा यो संशोधन के नक्सा त लिम्पियाद्वारा कालो पानी लिपिलेख सबै राखेर के भने नक्सा प्रकाशित र संसदबाट के अरे संसदबाट संविधानको के भनेदेखि लाई सुधार गर्नु पर्यो भन्दाखेरि त्यहाँ पनि त ऊ देख्नुभयो नि त प्रदीप गिरी पनि त त्यहाँ अगाडि आएछन् नि छैन छन् नि त त्यस कारण हेर्नुहोस् यो अहिले नेपाल एउटा ऐतिहासिक घडीमा छ अहिलेसम्म कैयौँ मानिसहरूले ढाक छोप के अरे षड्यन्त्र गरेर नेपालमा आज्ञा गरे अब छुट्टिने आउँदैछ को नेपालको पक्षमा उभिने को नेपालमा पक्षमा के उभिँदैन अब यो छुट्टिन्छ यो र भन्ने को उभिन्छ अब यो जनताले चिन्ने बेला हो चिन्छ र यिनीहरूले के भने एउटा के भनेदेखि यो मूर्खतापूर्ण सोच नराखे हुन्छ दिल्लीलाई खुसी पारेर नेपालमा राजनीतिमा हाम्रो के भनेदेखि उन्नति प्रगति हुन्छ फलफुल बेसरी लाग्छ भन्ने दिन अब के भने समाप्त भएका छन् एकदमै महत्त्वपूर्ण समय दिनुभयो यो समय र संवादका लागि आभारी छौँ यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद